नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ कुरा लिएर आउनु क्रममा आज मैले तपाईहरुलाई एकदमै चाहिने जरुरी र सबैजनाले चाहिँ यस्तो किसिमको मोनिटर मिस गरिराख्नु भएको थियो त्यो लिएर आएको छु। मैले चाहिँ पुरा एकदम अल्ट्रा वाइडमा ViewSonicको यो तपाईको अगाडि चाहिँ मोनिटर लिएर आएको छु, जसलाई चाहिँ हामीले गर्नुपर्ने कामको लागि एक्सटेन्सन मोनिटर या तपाईले भर्खरै म्याक मिनी किन्नु भएको छ या तपाईको पुरानो म्याकबुक प्रो काम गर्दा गर्दा स्क्रिन प्लाट्टै बिग्रेको छ भनेपछि के गरेर चाहिँ तपाई प्रोडक्सनमा चाहिँ राम्रोसँगले चाहिँ भिडियो बनाउने या एडिट गर्ने भन्ने कुरामा तपाईले मोनिटरको खोजी हुनुहुन्थ्यो भने चाहिँ आज यो मोनिटर तपाईको अगाडि लिएर आएको छु। यो चाहिँ मैले तपाईको अगाडि आज ViewSonicको नयाँ मोनिटर VA3456 मोडल नम्बर चाहिँ तपाईको अगाडि लिएर आएको छु। यसो हेर्दाखेरि 3456 कस्तो लाग्यो पनि 3 4 5 6 पनि हुँदछ मोडल नम्बर। यसो तपाईले सजिलोसँग सम्झिनको लागि चाहिँ भने यो किसिमको अल्ट्रा वाइड 4K मोनिटरमा तपाईले अब आफ्नो कामलाई मजासँग गर्न सक्नुहुन्छ। यसको रेजोल्युसनको कुरा गर्नु पर्दाखेरि 3440 बाइ 1440 यसको रेजोल्युसन छ भने जहाँ चाहिँ 4K भिडियो तपाईले मजासँग एडिट गर्न सक्नुहुन्छ। यो मोनिटरको डब्बा चाहिँ असाध्यै ठुलो हुने भएकोले गर्दाखेरि मैले चाहिँ यो मोनिटरको डब्बाभित्र हुने कुरा चाहिँ तीनटा पार्टमा बेसिकली आउँछ। एउटा मोनिटरको यो पार्ट आयो, एउटा स्ट्यान्डको पार्ट आयो, त्यस्तै एउटा स्ट्यान्डको लेग पार्ट आउँछ र यो सबै गर्नको लागि चाहिँ हामीसँग चाहिँ 4वटा कालो स्क्रु र हामीसँग एउटा चाहिँ स्टिलको अर्को स्क्रु आउँदो रहेछ। अब यो कसरी आउँछ यो फिट गरेर म देखाउन गइरहेको छु भने योभन्दा अगाडि हेरौँ यो मोनिटरमा के छ त। यो मोनिटर सर हेर्दा लामो देखे पनि यसको एस्पेक्ट रेसियो चाहिँ 21/9 को रेसियो छ, जुन चाहिँ लामोबाट चट्ट तपाईले चाहिँ गर्नुपर्ने भिडियोको एडिटिङ एकदम सिनेमा स्कोपको भिडियो चाहिँ मजाले यसमा गर्न सकिन्छ। अब हेरौँ, अब यसलाई यो जुन हाम्रो स्ट्यान्डको पार्टलाई हामीले यहाँ स्क्रु गर्नुपर्ने हुन्छ भने म स्क्रु गर्न लाग्दैछु, किनभने यो मोनिटर किनिसकेपछि घरमा बट्टासँग हुन्छ र एकदम सजिलोभन्दा सजिलोसँग हामीले गर्न सक्छौँ। यसको लागि खासै धेरै ठुलो टुल्स चाहिने भन्ने पनि छैन, हामीलाई यसमा चाहिँ खास एउटा स्क्रु ड्राइभर चाहिन सक्छ। दुईटा स्क्रु त मैले कसिसकेँ, अब दुईटा मात्रै बाँकी छ कस्नलाई, यसलाई पनि कस्तिहाल्नु। त्यसकारण अब यो स्ट्यान्ड हामी लगाइसकेपछि यसलाई चाहिँ हाम्रो स्ट्यान्डको बेससँग एउटा सानो सिम्पल स्क्रु छ, त्यो स्टिलको स्क्रुबाट हामी चाहिँ यसलाई चाहिँ कस्नेछौँ र यो मोनिटरमा के छ भन्ने कुरो पनि हामी हेर्दैछौँ। र बेसिकली त मोनिटरमा एउटा पावर सप्लाई त चाहिने हाल्छ भने त्यस्तै यो मोनिटरमा चाहिँ HDMI इन गर्ने दुईटा पोर्ट छ भने एउटा चाहिँ डिस्प्ले पोर्टको पनि छ र यसलाई सिम्पल भन्दा सिम्पल हामीले स्क्रु गरिसकेपछि अब यो हाम्रो लेगलाई चाहिँ हामीले यहाँ देखिराख्नु भएको छ। यो लेगको स्ट्यान्ड यहाँनिर भयो, यहाँ दुईटा चाहिँ अड्किनेको लागि हाम्रो नब जस्तो पनि दिइरहेको छ भने यसलाई चाहिँ हामीले सिम्पल यहाँ लगाउने टक्कसँगले अब यसलाई हामीले यहाँनिर स्क्रु गरिदिने। अब हाम्रो मोनिटर स्ट्यान्डमा राख्न तयार भयो र स्ट्यान्डमा राख्न तयार भयो भन्दा पहिला हामी हेरौँ यसको मुनि पार्टमा हामीले देखिरहेका छौँ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ दुईटा HDMI को पोर्ट छ भने यसमा चाहिँ एउटा डिस्प्ले पोर्ट पनि छ, त्यस्तै यसमा चाहिँ 3.5 mm को चाहिँ अडियो ज्याक हाल्ने पोर्ट पनि यसमा दिएको छ भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ पावर सप्लाईको पोर्ट हामीले यहाँनिर देखिरहेका छौँ। र यो बेस युनिट भयो भने पछाडिपट्टि ठुलो अक्षरमा ViewSonic यहाँ लेखिएको छ, यहाँपट्टि अलिकति डिजाइनदार कर्भ्सहरू यताउति बनाएको छ भने यहाँनिर चाहिँ हाम्रो कन्ट्रोलको लागि चाहिँ स्विचहरू चाहिँ पछाडिपट्टि राखिदिएको छ टाका टाका गरेर चलाउनको लागि चाहिँ। र अब हामी यसलाई जराक्क उठायौँ र उठाएपछि अब हाम्रो अगाडि मोनिटर तयार भयो र मोनिटर देखिराख्नु भएको छ। यसमा यस्तो मजाको यो मोनिटर र हामीले चाहिँ कुन पोर्ट लाउँदा के लाउने कुरो चाहिँ यहाँनिर हामीले यो स्विचको माध्यमबाट यहाँनिर चाहिँ थाहा पाउँछौँ नि, पावर अन अफको लागि चाहिँ यो स्विच रहेछ भन्ने कुरो यहाँबाट थाहा भइसक्यो। र यहाँ ViewSonic चट्ट लेखेको छ भने मोनिटर देखिराख्नु भएको छ एकदम बेजललेस जस्तो किसिमले सोलिड एकदम दामी चाहिँ म्याट फिनिसको यो स्क्रिन हामीले ViewSonicको यो मोनिटरमा पाउँछौँ। र यसलाई हामीले कसरी चलाउने, केमा युज हुन्छ भनेर तपाईले सानो डेमो पनि म दिन गइरहेको छु, जसमा चाहिँ मसँग एउटा म्याक मिनी छ र म्याक मिनीलाई यसमा जोडेर यसमा स्क्रिन कस्तो आउँछ त्यो पनि म देखाइहाल्छु र यसमा एडिटिङ गर्दा मेरो आफ्नै भिडियो पनि एडिटिङ गर्दा कति सजिलो हुन्छ भन्ने कुरो त्यो पनि म तपाईँलाई देखाउँछु। ल यो मोनिटरलाई अब रेडी गर्नलाई मसँग किबोर्ड, पावर सप्लाई, HDMI केबल, माउस र मसँग म्याक मिनी अहिले मेरो अगाडि रेडी छ भने यसलाई म तपाईको अगाडि फिट गर्दैछु। सबैभन्दा पहिला मोनिटरलाई हामीले पावर सप्लाई दियौँ। पावर सप्लाई दिनको लागि यसलाई अब हामीले यसको पावर पोइन्ट कहाँनिर छ, त्यसपछि म्याक मिनीबाट ल्याउनलाई हामीले HDMI केबल छ त्यो पनि मैले यसमा जोड्दैछु, ट्याक्क जोडेँ र HDMI केबललाई अब हामीले चाहिँ
यो म्याकमा जोड्नु पर्यो, म्याक मिनीमा यहाँ जोडेँ मैले र यति गरिसकेपछि मैले अब यसलाई अन गरेँ। अब मोनिटरलाई पनि मैले अन गरेँ। अब र हाम्रो अगाडि किबोर्ड माउस किक्रोनको किबोर्ड छ, एप्पलकै माउस छ, ViewSonic भनेर चट्ट तीनटा चरा बसेको हामीले लोगो त यहाँ देखिहाल्यौँ भने चट्ट खुल्दाखेरि। अब हेर्नु यो मोनिटरमा डिस्प्ले कस्तो आउँछ। हो ल हेर्नु यहाँनिर ठ्याक्कै म्याट फिनिसको यत्रो छ र म यसमा पासवर्ड मैले हानिराखेको छु। चट्ट अब हामीले यो एडिट गर्नको लागि यो भयो भने हामीले यति धेरै स्पेस यहाँनिर पाइरहेका छौँ यहाँनिर र यसलाई अझै ठुलो पनि बनाउन मिल्छ हामीले यसरी र यसलाई फुल रेसियो गऱ्यो भने पनि यत्रो स्पेस हुन्छ हामीलाई। हामीसँग भएको कमभन्दा कम बजेटबाट चाहिँ यदि हामीले ठुलोभन्दा ठुलो काम गर्नु पर्यो भने चाहिँ अहिले आएको यो म्याक मिनी जुन छ नि, जुनमा चाहिँ M1 प्रोसेसर छ, जसमा चाहिँ 16 GB ऱ्याम भएको यदि तपाईँले लिनुभयो भने चाहिँ यसले गर्न नसक्ने ठुल्ठुला कम्प्युटर काम पनि मजासँग यसले गरिदिन्छ। र यस्तो मजाको कम्प्युटरसँग चाहिँ हामीले यो मोनिटर जुन छ, जस्तो हामीले चाहिँ iMac Pro किन्थ्यौँ, iMac किन्थ्यौँ या योभन्दा बाहेक अरू कुनै पनि कम्प्युटरहरू सेटहरू किन्थ्यौँ, एकदमै हामीलाई महँगो परिरहेको थियो भने सानोभन्दा सानो लो बजेटमा पनि करिब 2 लाखको बजेटमा पनि अब हामीले चाहिँ यो पुरा काम गर्न सक्छौँ। म्याक मिनी तपाईँलाई बेसिक किन्नु भने 1,10,000 समथिङमा आउँछ भने यो 95,000मा आउँछ भने करिब 2,05,000मा तपाईँले यस्तो किसिमको काम चाहिँ तपाईँले ठुलोसँग गर्न सक्नुहुन्छ। भनेपछि अब हामीलाई गर्ने प्रोडक्सनको लागि चाहिँ यदि 16 GB ऱ्याममा हामीले 256 GB किन्यो भने करिब 1,40,000 त्यसको पर्यो। यो मोनिटरको तपाईँलाई 95,000 पर्यो र किबोर्ड सिबोर्ड माउसहरू जोड्नु पर्यो भने करिब तपाईँलाई 2.5 लाख रुपियाँमा चाहिँ यो प्रोडक्सनको लेभलको तपाईँले काम गर्न सक्नुहुन्छ, जसबाट आउने आउटपुट चाहिँ असाध्यै राम्रो हुन्छ र तपाईँले काम गर्ने काम पनि एकदमै फास्ट हुन्छ, जुन चाहिँ अहिलेको म्याक मिनीको सहायताबाट। र त्यसको सँगसँगै म्याक मिनी तपाईँसँग राम्रो छ तर मोनिटर तपाईँसँग गतिलो पाउनु भएन भने दुःख पाइरहेको हुन्थ्यो। त्यो बेलामा चाहिँ अब हामीसँग चाहिँ 16:9 रेसियोको यो मोनिटर 4K आएको छ भने तपाईँसँग भएको पुरानो ल्यापटप म्याकबुक प्रोहरू स्क्रिन प्रब्लमले गर्दाखेरि चलाउन गाह्रो भइरहेको छ भने त्यसलाई चाहिँ मोनिटरको रूपमा चाहिँ यसलाई युज गरेर त्यसलाई सिपियूको रूपमा युज गरेर पनि तपाईँ चलाउन सक्नुहुन्छ। र यो थियो आज ViewSonic मोनिटर सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो त म लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्छु, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गरिदिनु है, किनभने तपाईँलाई चाहिने मजाका प्रोडक्टहरूको भिडियो तपाईँबाट छुट्न सक्छ।